हामी सबैले हरेक पल महसुस गर्ने एउटा शक्ति गुरुत्वाकर्षण। तर के हामी साँच्चै बुझ्छौं यो के हो भनेर? हो, यही प्रश्नले शताब्दीदेखि मानव मस्तिष्कलाई घोत लिन बाध्य बनाएको छ। आउनुहोस् यही रहस्यमय शक्तिको खोजमा निस्कौं। ब्रह्माण्डको अदृश्य वास्तुकारको रूपमा गुरुत्वाकर्षणलाई हेरौँ न। हो, यही शक्तिले त हो नि ताराहरू, आकाशगङ्गाहरू र पूरै ब्रह्माण्डको विशाल संरचना बनाउने। सोच्नुहोस् त, यही शक्तिले ग्यास र धुलोलाई एकै ठाउँमा तानेर ताराहरूको जन्म दिन्छ अनि तिनै ताराहरूलाई विशाल आकाशगङ्गाहरूमा बाँधेर राख्छ। ल, अब एकछिन त्यो विशाल ब्रह्माण्डबाट झरेर हाम्रो आफ्नै दुनियाँमा फर्कौं। गुरुत्वाकर्षणले नै त हो हामीले बोक्ने हरेक वस्तुलाई तौल दिने अनि पृथ्वीको मौसमदेखि लिएर यहाँको जीवनसम्मलाई प्रभाव पार्ने। यो जति विशाल छ त्यति नै हाम्रो नजिक पनि छ। त्यसो भए आधुनिक भौतिक शास्त्रले यसलाई कसरी चिन्छ त? सरल भाषामा भन्नुपर्दा गुरुत्वाकर्षण एउटा यस्तो आधारभूत शक्ति हो जसले पदार्थ भएका वस्तुहरूलाई एक अर्कातिर तान्छ। यसको पहुँच अनन्त छ, तर जति टाढा गयो यसको प्रभाव उति नै कम हुँदै जान्छ। हाम्रो बुझाइमा पहिलो ठूलो फड्को भने सर आइज्याक न्युटनले ल्याए। उनले एउटा यस्तो ब्रह्माण्डको चित्र कोरे जुन निश्चित नियमहरूमा चल्थ्यो, ठ्याक्कै कुनै घडीको मसिन जस्तै। तर न्युटनसम्मको बाटो रातारात बनेको थिएन। पहिले एरिस्टोटलका दार्शनिक विचारहरू थिए, तर पछि ग्यालिलियोले प्रयोग गरेरै देखाइदिए कि सबै वस्तुहरू एउटै गतिमा खस्छन्, अनि केप्लरले ग्रहहरू कसरी घुम्छन् भन्ने गणितीय नियमहरू पत्ता लगाए। र यी सबै छरिएका विचारहरूलाई एउटै धागोमा उनेर एउटा शक्तिशाली सिद्धान्त बनाउने काम गरे यिनै व्यक्तिले, सर आइज्याक न्युटन। न्युटनको सबैभन्दा क्रान्तिकारी सोच के थियो भने उनले पृथ्वी र आकाशलाई एउटै नियमले बाँधिदिए। उनले बुझे कि जुन शक्तिले स्याउलाई जमिनमा खसाल्छ त्यही अदृश्य शक्तिले चन्द्रमालाई पनि पृथ्वीको वरिपरि घुमाइराखेको छ। यो सोचले त तहल्का नै मचाइदियो। ब्रह्माण्डका नियमहरू सबैतिर एउटै रहेछन्। न्युटनको सिद्धान्तको भविष्यवाणी गर्ने शक्ति साँच्चै गजबको थियो। यसले ग्रहहरू किन अण्डाकार बाटोमा घुम्छन् र समुद्रमा किन ज्वारभाटा आउँछन् भनेर मात्र बताएन, 1466मा त युरेनसको कक्षामा देखिएको गडबडीको आधारमा एउटा पुरै नयाँ ग्रह नेप्च्युन कहाँ होला भनेर समेत भविष्यवाणी गरिदियो। 200 वर्षभन्दा बढी समयसम्म न्युटनको सिद्धान्तलाई कसैले चुनौती दिन सकेला, यो लगभग सिद्ध देखिन्थ्यो। तर एउटा सानो कुरा थियो, एउटा सानो समस्या जसलाई उनको सिद्धान्तले व्याख्या गर्न सकेन, र त्यहीँबाट सुरु भयो एउटा नयाँ अध्याय। समस्या थियो बुध ग्रहको कक्ष। खगोलविदहरूले के देखे भने बुधको कक्षमा एउटा सानो डगमगाहट थियो, जुन न्युटनका नियमहरूले हिसाब गरे भन्दा अलिकति फरक थियो। यो सानो रहस्यले नै एउटा ठूलो वैज्ञानिक क्रान्तिको लागि बाटो बनायो। अब यो फरक कति सानो थियो होला? सुन्दा अचम्म लाग्न सक्छ। 1 शताब्दीमा जम्मा 43 आर्क सेकेन्ड मात्र। तर विज्ञानमा यति सानो भिन्नताले पनि ब्रह्माण्डको बारेमा हाम्रो पुरै बुझाइ गलत छ भन्ने सङ्केत दिन सक्थ्यो। र यही सानो समस्याको समाधान गर्न भौतिक शास्त्रको मञ्चमा प्रवेश भयो अल्बर्ट आइन्स्टाइनको, जसले आफ्नो सामान्य सापेक्षताको सिद्धान्तबाट गुरुत्वाकर्षणलाई हेर्ने हाम्रो दृष्टिकोण नै सधैँका लागि बदलिदिए। आइन्स्टाइनको त्यो महान विचार, जसलाई उनले मेरो जीवनकै सबैभन्दा रमाइलो सोच भनेका छन्, एउटा साधारण कल्पनाबाट जन्मिएको थियो। कल्पना गर्नुहोस् त, कोही व्यक्ति घरको छानाबाट खस्यो भने खस्दै गर्दा उसले आफ्नो तौल महसुस गर्दैन। हो, यही सामान्य सोचले नै गुरुत्वाकर्षण र गतिको गहिरो सम्बन्धको ढोका खोलिदियो। र यहीँनिर भयो भौतिक शास्त्रको सबैभन्दा ठूलो वैचारिक परिवर्तन। न्युटनले गुरुत्वाकर्षणलाई एउटा अदृश्य बल भनेका थिए, तर आइन्स्टाइनले भने 1 मिनेट, यो बलै होइन। उनका अनुसार गुरुत्वाकर्षण भनेको त स्पेस र टाइम मिलेर बनेको ब्रह्माण्डीय जालीमा आउने बङ्ग्याई हो। सामान्य सापेक्षताको सार यही प्रसिद्ध भनाइमा छ। यसलाई यसरी बुझौँ, कुनै गह्रुङ्गो वस्तु जस्तै सूर्यले आफ्नो वरिपरिको स्पेस टाइमलाई बङ्ग्याइदिन्छ, अनि ग्रहहरूलाई सूर्यले तानेको होइन, तिनीहरू त केवल त्यही बङ्ग्याइएको स्पेस टाइममा सिधा अघि बढिरहेका हुन्। त्यो बाङ्गो बाटो नै हामीलाई कक्षे जस्तो देखिन्छ।
तर यति अनौठो र क्रान्तिकारी विचारलाई वैज्ञानिक समुदायले त्यसै कसरी पत्याउँथ्यो र? यसको लागि त असाधारण प्रमाण चाहिन्थ्यो। पहिलो धमाकेदार प्रमाण आयो 1919को सूर्यग्रहणको बेला। आइन्स्टाइनले भविष्यवाणी गरेका थिए कि सूर्यको छेउबाट जाने टाढाको ताराको प्रकाशलाई सूर्यको गुरुत्वाकर्षणले बङ्ग्याइदिन्छ। र जब वैज्ञानिकहरूले यो कुरा प्रमाणित गरे, आइन्स्टाइन रातारात संसारभरि प्रसिद्ध भए। आइन्स्टाइनको अर्को भविष्यवाणी त झनै अचम्मको थियो। जब दुईवटा ब्ल्याक होल जस्ता विशाल वस्तुहरू एक आपसमा ठोक्किन्छन्, तिनीहरूले स्पेस टाइमको बनावटमा नै तरङ्गहरू पैदा गर्छन्। यी तरङ्गहरू पत्ता लगाउन वैज्ञानिकहरूले LIGO जस्तो अति संवेदनशील उपकरण बनाए। र 2015मा जब त्यो ऐतिहासिक घोषणा भयो, त्यसले शताब्दी पुरानो भविष्यवाणीलाई मात्र पुष्टि गरेन, बरु ब्रह्माण्डलाई हेर्ने एउटा पुरै नयाँ झ्याल खोलिदियो। र प्रमाणहरू यतिमा मात्रै सीमित थिएनन्। बलियो गुरुत्वाकर्षणमा समय ढिलो चल्ने कुरा, ब्ल्याक होलको अस्तित्व र घुमिरहेको पिण्डले आफ्नो वरिपरिको स्पेस टाइमलाई घिसार्ने जस्ता अरू धेरै अनौठा तर पुष्टि भएका भविष्यवाणीहरूले आइन्स्टाइनको सिद्धान्तलाई बलियो बनाउँदै लग्यो। ल, अब वर्तमान समयमा आउँ। आइन्स्टाइनको सिद्धान्त गजबको भए पनि कथा यहीँ सकिँदैन। आज पनि गुरुत्वाकर्षणका बारेमा ठूला प्रश्नहरू अनुत्तरित नै छन्। जस्तै कि डार्क म्याटरको रहस्य। यो चित्रले के देखाउँछ भने आकाशगङ्गाहरूमा भएका ताराहरू हामीले हिसाब गरे भन्दा धेरै छिटो घुमिरहेका छन्। यसको एउटै मात्र सम्भावित कारण देखिन्छ, त्यहाँ हामीले देख्न नसक्ने कुनै अदृश्य पदार्थ अर्थात् डार्क म्याटर हुनुपर्छ, जसले अतिरिक्त गुरुत्वाकर्षण पैदा गरिरहेको छ। र आजका भौतिकशास्त्रीहरू दुईवटा विशाल प्रश्नहरूसँग जुझिरहेका छन्। ब्रह्माण्डको विस्तारलाई तीव्र बनाइरहेको त्यो रहस्यमय डार्क एनर्जी के हो? अनि गुरुत्वाकर्षणको विशाल सिद्धान्तलाई अणुहरूको सानो संसार यानि क्वान्टम मेकानिक्ससँग कसरी जोड्ने? हाम्रो यात्राले हामीलाई एरिस्टोटलबाट न्युटन र त्यसपछि आइन्स्टाइनसम्म ल्यायो। हरेक पाइलाले यो ब्रह्माण्ड कति गहिरो र सुन्दर छ भन्ने कुरा देखायो। अब हाम्रो ज्ञानको यो सिमानामा उभिएर हामी सोच्न बाध्य छौं, हजारौं वर्षको जिज्ञासा र शताब्दीौंको खोजपछि पनि के गुरुत्वाकर्षणको अन्तिम रहस्य अझै पत्ता लाग्न बाँकी नै छ त?